Hey guys, welcome back to my channel Sudan Tech. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई RCS च्याट भनेको के हो र यो कसरी युज गर्ने त्यो बारेमा भन्ने छु। सो RCS च्याटको फुल फर्म रहेको छ रिच कम्युनिकेसन सर्भिस। यो फिचर चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको गुगल मेसेजमा युज गर्न सक्नुहुन्छ। जस्तै RCS च्याट चाहिँ तपाईहरुको जुन नर्मल SMS हुन्छ हैन, त्योसँग सिमिलर छ। जस्तै तपाईहरुले आफ्नो साथीलाई पहिला SMS पठाउनु भयो भने तपाईहरुको पैसा काट्थ्यो, तर तपाईहरुले RCS च्याट युज इनेबल गरेर यदि SMS पठाउनु भयो भने तपाईहरुको पैसा काट्दैन। किनभने यो चाहिँ तपाईहरुको जुन मेसेन्जर WhatsApp छ त्योसँग सिमिलर छ। यसको लागि पनि तपाईहरुको इन्टरनेट चाहिन्छ। जस्तै SMS को लागि त इन्टरनेट चाहिँदैन, त्यो पैसा काट्थ्यो। तर यो RCS च्याट इनेबल गरिसकेपछि तपाईहरुले अनलाइन कुरा गर्न सक्नुहुन्छ र यदि तपाईहरुसँग अनलाइन हुनुहुन्न भने चाहिँ तपाईहरुले पैसा तिरेर नर्मल SMS पनि गर्न सक्नुहुन्छ। सो यो RCS च्याट इनेबल गर्नको लागि चाहिँ तपाईहरुको मोबाइल फोनमा गुगल मेसेज हुनुपर्छ। जस्तै म्याक्सिमम एन्ड्रोइड फोनमा चाहिँ गुगल मेसेज पहिले नै इन्स्टल हुन्छ। यदि तपाईहरुको फोनमा गुगल मेसेज छैन भने तपाईले प्ले स्टोर देखि इन्स्टल गर्न सक्नुहुन्छ, अथवा तपाईहरुको फोनमा रहेको यो गुगल मेसेज हो कि हैन भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले जस्तो मेसेज खोल्नु भयो भने जी लेखेको हुन्छ साइडमा, अनि यहाँ मेसेज देख्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ इन्टरफेस देखिरहनु भएको होला गुगल मेसेजको, यो लेखेको छ भने चाहिँ तपाईहरुले तपाईहरुको फोनमा गुगल मेसेज हो भनेर थाहा पाउन सक्नुहुन्छ। जस्तै यो त देख्नुभयो होला तपाईहरुले गुगल मेसेजको इन्टरफेस। अब चाहिँ RCS च्याट कसरी इनेबल गर्ने त्यो बारेमा भन्छु। जस्तै तपाईहरुको RCS च्याट चाहिँ धेरै जस्तो फोनमा पहिले नै इनेबल भइसकेको हुन्छ। त्यही पनि तपाईले चेक गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। त्यसपछि तल यहाँ मेसेज सेटिङ लेखेको हुन्छ, यसमा क्लिक गर्नु होला। अनि यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ RCS च्याट लेखेको देख्न सक्नुहुन्छ टपमा, यहाँ क्लिक गर्नु होला। जस्तै मेरोमा देख्न सक्नुहुन्छ स्टेटस कनेक्टेड छ, अनि मेरो RCS च्याट फर आर एभाइलेबल फर अनि मेरो मोबाइल नम्बर यहाँ लेखेको देख्न सक्नुहुन्छ। जस्तै धेरै जस्तोकोमा त यो पहिले लेखेको होला। यदि तपाईहरुको लेखेको छैन भने चाहिँ, यदि तपाईहरुको नट एभाइलेबल के लेखेको छ भने चाहिँ तपाईहरुले यो मेसेज जुन एप छ तपाईहरुको मेसेज एप, यसको क्लियर डाटा गरेर सुरुदेखि खोल्नु होला। यदि तपाईहरुसँग ड्युअल सिम छ भने चाहिँ तपाईहरुले यहाँ तपाईहरुलाई नम्बर हाल्न पनि भन्न सक्छ हैन। तपाईहरुले यहाँ आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला। मोबाइल नम्बर टाइप गरेर भेरिफाई गरिसकेपछि केही टाइम वेट गरेपछि तपाईहरुको यो RCS च्याट इनेबल हुन्छ। र त्यसको लागि चाहिँ तपाईहरुसँग इन्टरनेट हुनुपर्छ इनेबल गर्नको लागि। अथवा तपाईहरुसँग जस्तै एउटा सिममा RCS च्याट इनेबल गर्न चाहनुहुन्छ तर अर्को सिममा भइरहेको छ भने चाहिँ तपाईहरुको जुन सेटिङमा फोन गर्ने बेला हुन्छ डिफल्ट फर कल भनेर सिम रोज्न दिएको हुन्छ। त्यसमा तपाईहरुले यदि डिफल्ट कलमा सिम 1 राख्नु भएको छ भने यहाँ अटोमेटिक तपाईहरुको सिम 1 को नम्बर यहाँ सिलेक्ट हुन्छ, र तपाईले सिम 2 सिलेक्ट गर्नु भएको छ भने तपाईहरुको अटोमेटिक यहाँ सिम 2 को नम्बर सिलेक्ट भएको हुन्छ। र तपाईहरुसँग ड्युअल सिम छ भने चाहिँ तपाईले यो RCS च्याट चाहिँ एउटा सिममा मात्र इनेबल गर्न सक्नुहुन्छ, र अर्को सिममा चाहिँ तपाईहरुको नर्मल SMS गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ तपाईहरुको RCS च्याट कसरी इनेबल गर्ने भन्ने बारेमा भयो। अब चाहिँ यो RCS च्याट युज कसरी गर्ने। जस्तै RCS च्याट युज गरेर आफ्नो साथीहरुसँग च्याट गर्न चाहनुहुन्छ भने चाहिँ जोसँग च्याट गर्न चाहनुहुन्छ उसको नम्बरमा पनि RCS च्याट इनेबल गरेको हुनुपर्छ, नत्र भने तपाईहरुले च्याट गर्न सक्नुहुन्न। जस्तै म तपाईहरुलाई एउटा एक्जाम्पल देखाउँछु। जस्तै मैले अब जसको नम्बरमा RCS च्याट इनेबल भएको छैन उसकोमा कस्तो इन्टरफेस देखाउँछ त्यो देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले एउटा नम्बरमा यहाँ SMS पठाउन खोज्दैछु। जस्तै यहाँ चाहिँ अहिले टेक्स्ट मेसेज लेखेको छ, किनभने मेरोमा त यहाँ RCS च्याट इनेबल भइसकेको छ, तर मैले जसले SMS पठाउन जाँदैछु हैन उसको नम्बरमा चाहिँ अहिले RCS च्याट इनेबल छैन, त्यसैले यहाँ टेक्स्ट मेसेज देखाएको छ। जस्तै म अब जसकोमा इनेबल हुन्छ RCS च्याट उसकोमा के देखाउँछ त्यो देखाउँछु। जस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ RCS मेसेज लेखेर आएको छ, किनभने जसलाई मैले SMS पठाउन जाँदैछु उसले पनि RCS च्याट आफ्नो मोबाइल फोनमा इनेबल गरेको छ। इनेबल गर्नुभन्दा पनि उसले जुन नम्बरमा इनेबल गरेको छ मैले यहाँ त्यही नम्बर टाइप गरेको हुनाले चाहिँ मेरोमा यो RCS मेसेज लेखेको छ। त्यसैले अब चाहिँ मैले उसले SMS पठाएँ भने सजिलैसँग उसले SMS जान्छ र मेरो ब्यालेन्स पनि कट्दैन। तर यो SMS पठाउनुको लागि चाहिँ म अनलाइन हुनुपर्छ र उता पनि अनलाइन हुनुपर्छ SMS रिसिभ गर्नको लागि। जस्तै मैले अब SMS पठाएँ, ऊ यदि अफलाइन छ भने चाहिँ ऊ जब अनलाइन आउँछ त्यति बेला मात्रै उसले SMS रिसिभ गर्छ। यदि तपाईले इमर्जेन्सी छ अहिले नै SMS पठाउन चाहनुहुन्छ जस्तो यो RCS मेसेजको ठाउँमा भने तपाईहरुले जस्तै म यहाँ टाइप गर्छु HLL हेलो हेलो भनेर टाइप गरे। जस्तै मेरो चाहिँ ऊ अनलाइन थियो त्यसैले यहाँ SMS उता डेलिभर भइसक्यो भनेर साइन देखाएको छ हैन। जस्तै म कोही अफलाइन भएको मान्छेलाई यो SMS पठाएर ट्राई गर्छु।
जस्तै मैले अर्को मान्छेलाई अहिले यहाँ SMS पठाएको छु हेलो भनेर। जस्तै यहाँ चाहिँ अहिले एउटा सिङ्गल टिकको साइन मात्रै देखाएको छ, यानि कि मेरोबाट साइडबाट चाहिँ मेसेज मैले पठाइसकेको छु, तर उता चाहिँ अझै पुगेको छैन। उता पुगेको भए चाहिँ यहाँ डबल टिक देखाएको हुन्थ्यो। जस्तो अब तपाईँहरूले यो केही इमर्जेन्सी छ, डाइरेक्ट अहिले SMS पठाउन चाहनुहुन्छ, यो RCS च्याट पठाउन चाहनुहुन्न भने चाहिँ जुन यो हेलो लेखेको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ तपाईँहरूले पनि आफ्नो पठाएको SMSमा। अनि क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्विच टु टेक्स्ट अनि SMS लेखेको छ। यानि कि तपाईँले यसमा यो स्विच टु टेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको जुन ब्यालेन्स कटेर अहिले डाइरेक्ट SMS जान्छ, अथवा तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ मेसेज डेलिभर वान रोजन इज अनलाइन लेखेको छ। यानि कि ऊ जब मैले मेसेज पठाएको मान्छे जब अनलाइन आउँछ त्यति बेला यो मेसेज जान्छ। अथवा तपाईँले डाइरेक्ट अहिले नै पठाउन चाहनुहुन्छ भने तपाईँले स्विच टु टेक्स्ट गरेर शैलेशसँग अहिले नै SMS पठाउन सक्नुहुन्छ। सो यही भिडियो थियो यस RCS च्याटको बारेमा। यदि तपाईँहरूले यो भिडियो मन पऱ्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला। र यदि तपाईँहरूले केही बुझ्नुभएको छैन भने, यदि कसरी तपाईँलाई यो RCS च्याट इनेबल गर्न तपाईँलाई अलि गाह्रो परिरहेको छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, म तपाईँहरूले भनिदिनेछु। सो गाइस, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।